र हामी चाहिँ लास्ट क्लासमा हामीले चपरको बारेमा पढ्दै थियौँ। चाहिँ हाम्रो के बाँकी थियो, स्टेप डाउन र त्यो डिसी मोटराइज लोड भनेर पढाएको थियौँ। अब चाहिँ हाम्रो स्टेप अप चपर। अब नाममै छ स्टेप अप भनेपछि अभियसली यसले के गर्छ, भोल्टेजलाई बढाउँछ। पहिला जति छ त्योभन्दा यसले अभियस इन्क्रिज गराउँछ। यसले चाहिँ इनपुट भन्दा आउटपुटको भ्यालु इन्क्रिज हुन्छ। र अब चपरमा त त्यस्तो के हुँदैन, अब कोइलहरू त्यस्तो टाइपको हो। त्यस कारणले गर्दा यसमा स्टेप अप गर्नलाई के हुनु पर्यो, हामीलाई इनर्जी स्टोरिङ जुन एलिमेन्टहरू हुन्छ त्यो इनर्जी स्टोरिङ एलिमेन्टहरू चाहियो हामीलाई। स्टेप अप चपर, स्टेप अप चपर। अब स्टेप अप चपरमा के हुनु पर्यो भन्दाखेरि हाम्रो इनपुट भन्दा जुन आरएल को क्रसमा जुन आउटपुट हुन्छ त्यो आउटपुट चाहिँ के हुनु पर्यो, बढी हुनु पर्यो। र त्यो बढी हुनलाई नै हामीले चाहिने भने के हो, इनर्जी स्टोरिङ एलिमेन्ट जुन हामीले देखाएका छौँ यल र सी भनेर, त्यसै कारणले गर्दा राखेका छौँ कि जति बेला हुन्छ कि स्विच अन भएको बेलामा इनर्जी स्टोरिङ एलिमेन्ट आफू चाहिँ चार्ज पनि होस् र आउटपुट पनि आओस्। स्विच अफ भएको बेलामा त्यो इनर्जी स्टोरिङ एलिमेन्टले नै कन्टिन्युअस बुस्टअप गरोस्, जसले गर्दा आउटपुट भोल्टेज चाहिँ बढी देखियोस्, त्यस्तो टाइपको। अब यसको पहिला ग्राफ बनाऊ, त्यसपछि एक्सप्लेनेसन अलिकति गरौँला। अब यो सर्किट डायग्राममा यदि हामीले हेर्ने हो भने जस्तै हाम्रो लोड जुन छ आरएल को के छ, हाम्रो प्यारललमा हामीले क्यापेसिटर राखेका छौँ। त्यसपछि डायोड D1 छ, स्विच S1 छ र इन्डक्टर L छ, इनपुट भोल्टेज दिइरहेका छौँ। अब आरएल को क्रस प्यारललमा जुन क्यापेसिटर छ त्यो प्यारललमा क्यापेसिटर भएको कारणले गर्दा के हुन्छ भन्दाखेरि आउटपुट भोल्टेज लोड के क्रस को भोल्टेज अलवेज इक्वल टू द क्यापेसिटर भोल्टेज जति हुन्छ ठ्याक्कै त्यतिकै भोल्टेज चाहिँ के आउँछ, हाम्रो लोड को क्रसमा भोल्टेज आउँछन्। अब यसको इन्स्टेन्टहरू T1 भनेको हाम्रो अन पिरियड, T2 भनेको हाम्रो के छ, अफ पिरियड। अब जति बेला T1 अन भनेको मिनिङ के भन्दाखेरि स्विच S1 क्लोज हुन्छ। यदि स्विच S1 क्लोज भयो भने जुन यो इनपुट भोल्टेज जुन हामीले दिइरा हुन्छ कन्टिन्युअस इनपुट भोल्टेज, कन्टिन्युअस हामीले इनपुट भोल्टेज त्यसमा फेड गर्यौं। फेड गरेपछि के हुन्छ, करेन्टको लागि वे चाहिँ यो इनपुटको लागि वो यही बन्छ, किनभने यही छन् कम्प्लिट। अब उता त जाँदै जाँदैनन् भनेपछि इन्डक्टरमा करेन्ट गएर रिटर्न भएर फेरि कन्टिन्युअस करेन्ट गएर हुन्छ भनेपछि इन्डक्टर के हुन्छ, चार्ज चाहिँ कन्टिन्युअस चार्ज भइरहेको हुन्छ। त्यो केसमा जति बेला स्विच क्लोज हुन्छ, स्विच क्लोज भएको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो क्यापेसिटरको क्रसको जुन चार्ज हुन्छ, जुन भोल्टेज हुन्छ त्यो चाहिँ के हुन्छ, प्रिभियसली जुन चार्ज हुन्छ त्यो चाहिँ डिस्चार्ज भएर के को क्रसमा आउँछ, आरएल को क्रसमा चाहिँ त्यो लोड को क्रसमा चाहिँ त्यो भोल्टेज देखा पर्छ। र क्यापेसिटर के हुन्छ, आफू डिस्चार्ज हुँदै त्यहाँ आउटपुट चाहिँ के दिन्छ, लोड के क्रसमा आउटपुटहरू देखा पर्न थाल्छ। त्यो चाहिँ लोडको थ्रुबाट के हुन्छ, करेन्ट चाहिँ भनौँ न पास हुन थाल्छ र आफू चाहिँ डिस्चार्ज हुन थाल्छ। त्यस कारणले गर्दा जबसम्म अन पिरियड हुन्छ T1 जुन अन पिरियड, त्यस कारणले हेर्नुहोस् त आउटपुट भोल्टेज जुन क्यापेसिटरमा जुन म्याक्सिमम चार्ज स्टोर भएको थियो त्यो डिक्रिज हुँदै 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 गएर यो पोइन्टसम्म पुग्यो जबसम्म अन पिरियड हुन्छ, त्यहाँसम्म पुग्छ। अब अर्को के सोच्नु पर्ने, यो जुन क्यापेसिटरको क्रसको चार्ज यो आरएल थ्रु मात्रै भयो, यताबाट किन भएन, किनभने हामीले डायोड त्यसैले राखेका छौँ D1। किनभने डायोड D1 ले गर्दा के हुन्छ, यो रिभर्स बायसमा हुन्छ। जति बेला यो स्विच यताको भनौँ न सबै यही क्लोज हुन्छ भने यहीबाट जान्छ, यो भइदिन्छ नेगेटिभ र यो पोजिटिभ भइ, त्यस कारणले गर्दा के हुन्छ, हाम्रो यो डायोड के हुन्छ, रिभर्स बायसमा हुन्छ। त्यस कारणले गर्दा क्यापेसिटर क्रसको जुन चार्ज हुन्छ सबै लोडको क्रसबाट डिस्चार्ज हुन्छ र त्यस कारणले गर्दा हाम्रो आउटपुट भोल्टेज देखिन्छ र क्यापेसिटर जसरी घट्दै जान्छ त्यसको भ्यालु त्यसरी नै आउटपुट भोल्टेज घट्दै जान्छ र त्यही हामीले यहाँ चाहिँ देखाएको छौँ, आउटपुट भोल्टेज घट्दै जान्छ। यो आइडी भनेको इन्डक्टरको क्रसको करेन्ट। अब जति बेलासम्म स्विच क्लोज हुन्छ त्यति बेलासम्म इन्डक्टरले के गर्छ, कन्टिन्युअसली बिल्डअप गरेर आउँछ। त्यसकारणले डायोडको क्रसको इन्डक्टरको क्रसको करेन्ट जुन छ आइडी त्यो चाहिँ के छ, हाम्रो इन्क्रिज भइरहेको छ, त्यो चाहिँ हाम्रो बढिरहेको छ हाम्रो चाहिँ। अब जति बेला हामीले स्विच के गर्छौँ, अब ओपन गर्छौँ, यसलाई ओपन गर्यौँ। स्विच ओपन गरेपछि के हुन्छ, जुन यो इनपुट भोल्टेज छ यो इनपुट भोल्टेज पनि अब के भयो, क्यापेसिटरको क्रसमा गयो। अनि क्यापेसिटर जुन पहिला जुन डिस्चार्ज भएको थियो त्यो चार्ज पनि भयो र चार्ज हुँदै गर्दाखेरि के हुन्छ, हाम्रो यो आरएल को क्रसको भोल्टेज चाहिँ के हुने भयो, अब बढ्दैन, कि चार्ज हुँदै गइरहेछ, यो बढ्दै गइरहेछ। अनि यो बढ्दै अलिअलि बढ्दै जान्छ।
अझ त्यसमा के हुन्छ भन्दाखेरि जुन इन्डक्टरले पहिला जुन यो जति बेला यो स्विच अफ भएको थियो, सरी अन भएको थियो, जुन आफूले चार्ज स्टोर गरेको थियो, अझ अब के हुन्छ भन्दाखेरि यो इनपुट भोल्टेज पनि क्यापेसिटरको क्रसमा जान्छ र यो इन्डक्टरले गर्दा पनि के हुन्छ, त्यसले कन्टिन्युअस करेन्ट चाहिँ यो बढाउँदै जान्छ त्यसले चाहिँ, जसले गर्दा के हुन्छ क्यापेसिटरको भोल्टेज चाहिँ के हुन्छ बुस्ट हुँदै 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 गएर फेरि के हुन्छ भोल्टेज क्यापेसिटरको क्रसको पनि भोल्टेज बढ्दै जान्छ र क्यापेसिटरको क्रसको भोल्टेज बढ्ने पनि के हाम्रो लोडको क्रसको भोल्टेज पनि फेरि बढ्दै बढ्दै गएर यो पोइन्टसम्म पुग्छ र स्विच अफ भएको बेलामा के हुन्छ इन्डक्टर के हुन्छ हाम्रो डिस्चार्ज हुन्छ, जसले गर्दा इन्डक्टरको क्रसको करेन्ट के छ हाम्रो डिस्चार्ज भएर यो घट्दै गएको छ भनेर हामीले देखाएका छौँ। यसरी चाहिँ हाम्रो के हुन्छ, यसरी तरिकाले हाम्रो भ्यालुहरू रेटिङहरू सिलेक्ट गरेर हुन्छौँ कि इनपुट भोल्टेज चाहिँ जति बेला क्यापेसिटर भनौँ न यो घट्दै घट्दै गए पनि इनपुट भोल्टेजसम्म पुग्छ र जब फेरि यो बुस्ट हुँदै जान्छ फेरि इनपुटभन्दा बढी नै पुग्छ, त्यस कारणले गर्दा आउटपुट भोल्टेज इज अलवेज ग्रेटर देन के हुन्छ हाम्रो इनपुट भोल्टेज भन्दा बढी हुन्छ। यो चाहिँ हाम्रो के छ कि यो स्टेप अप चपरको वर्किङ प्रिन्सिपल। अब यसको अलिकति डेरिभेसन गर्ने हो भने के भयो भन्दाखेरि जति बेला चाहिँ यो इन्डक्टरले यो स्विच अन भएको बेलामा जति इनर्जीले स्टोर गर्छ, स्विच अफ भएको बेलामा के गर्छ त्यसले त्यति नै इनर्जी के गर्छ त्यसले चाहिँ रिलिज पनि गर्छ र त्यही इनर्जी त लस कुनै पनि सिस्टम इनर्जी लस हुँदैनन्, त्यसकारण गर्दा हामीले जति इनर्जी गेन गर्यो त्यति नै इनर्जी हाम्रो त्यसले रिलिज गर्छ र त्यसको प्रिन्सिपलबाट हामीले यसको के गर्छौँ डेरिभेसन चाहिँ गर्छौँ। यसको चाहिँ सबभन्दा पहिला इनर्जी स्टोर निकालौँ कति हुन्छ, इनर्जी stored by the inductor during on period, during on period में के हुन्छ W in कति भयो V in भोल्टेज करेन्ट र कति टाइमसम्म त्यो अन छ त्यो टाइम V in ID T1 कति टाइमसम्म अन छ त्यो भयो इनर्जी इन। अब त्यस्तै W इन आउट कति हो रिलिज कति गर्यो, इनर्जी रिलिज्ड बाय द इन्डक्टर ड्युरिङ अफ पिरियड। मात्र फरक के करेन्ट त त्यही करेन्ट एउटै हुने भयो, भोल्टेज मात्रै के हुने भयो यसको फरक W अफ पिरियड भनेको V आउट माइनस V इन डिफरेन्स कति भयो अफ पिरियडको लागि, आउट म्याक्सिमममा इन त्यसभन्दा कम गर्ने त्यो दुईटाको डिफरेन्स कति छ, त्यसमा बग्ने करेन्ट र त्यसको टाइम पिरियड कति छ त्यो टाइम पिरियड T2। अब पावर सिस्टममा के हुन्छ हाम्रो और V आउट बराबर के हुने भयो यो V इन उता गयो भने V इन कमन हुन्छ भनेपछि V इन कमन भयो भने T1 प्लस T2 डिवाइडेड बाई T2। अब T1 प्लस T2 को भ्यालु के हुन्छ हाम्रो अलवेज के हुन्छ भन्नुस् त, T1 प्लस T2 बाई यो जुन T2 छ यसको भ्यालु अलवेज ग्रेटर और इक्वल टु 1 हुन्छ, त्यसभन्दा कम त हुँदै हुँदैन कि T1 को भ्यालु 0 भयो भने T2 गएर 1 हुन्छ कि T1 को भ्यालु अलि पनि के आउने बित्तिकै के हुन्छ हाम्रो यो 1 भन्दा ग्रेटरै हुन्छ, देयरफोर V आउट इज ग्रेटर और इक्वल टु V इन कि आउटपुट भोल्टेज हाम्रो के हुन्छ अलवेज इन भन्दा कि बढी नै हुन्छ कि वर्स्ट केसमा इन सँग बराबर हुन सक्छ। जति बेला हामीले यो स्विचिङ पिरियड देखाएको थियौं नि V इन T1 र T2 को त्यति बेला भने कि आउटपुट भोल्टेज जनरली के हुन्छ हाम्रो इनपुट भोल्टेज भन्दा बढी नै हुन्छ र यही भनेको हाम्रो के हो स्टेप अप चपर। एक्जाममा स्टेप अप चपरको धेरै चोटी यो डेरिभेसन यहाँसम्म स्टेप अप चपर भनेको यो डायग्राम त्यसको यति एक्सप्लेनेसन लेखिदिने र यही डेरिभेसन चाहिँ हाम्रो एक्जाममा धेरै चोटी सोधेको छ चपरको बारेमा। अब छन् चपरको अब लास्ट हाम्रो क्लासिफिकेसन। चपर क्लासिफिकेसन, चपर क्लासिफिकेसन भनेको चपरको टाइपहरु छन्। चपरको 5 वटा टाइप छ, क्लास ए चपर, क्लास बी चपर, क्लास सी चपर, क्लास डी चपर एन्ड क्लास ई चपर गरेर 5 वटा टाइप छ र त्यो 5 वटा टाइप अनुसार डिफरेन्ट क्वाड्रेन्टमा अपरेसन हुन्छ, जम्मा 4 वटा क्वाड्रेन्ट हुन्छ। त्यो 4 क्वाड्रेन्टमा यही 5 वटा चपरले कुनै फर्स्ट क्वाड्रेन्टमा काम गर्छ, कुनै सेकेन्डमा काम गर्छ, कुनै सेकेन्ड थर्डमा काम गर्छ, यसरी डिफरेन्ट क्वाड्रेन्टहरुमा पनि काम गर्छन्
र त्यही भनेको क्लास ए बीसीडी गरेर 5 टाइपको चपरहरू छन् र हामीलाई जस्तो टाइपको अब क्वाड्रेन्टमा हामीले अपरेसन गराउनु पर्ने हुन्छ त्यस्तो टाइपको चपर चाहिँ हामीले त्यो अब बनाउने भन्दाखेरि त्यसको के हुन्छ त्यसको सर्किट डायग्राम चाहिँ त्यसरी हामीले राख्नुपर्छ क्लासमा अपरेसन गर्नु भनेको पनि चपर भनेको के हो भन्दाखेरि हाम्रो स्विच के एउटा त एप्लिकेसन हो स्विच र डायोडहरू राखेर हामीले एउटा एप्लिकेसन बनाएको हुन्छौँ र त्यही कुन आधारमा त्यसको कस्तो कनेक्सन गर्ने त्यो कनेक्सनको आधारमा त्यो क्लासिफाईहरू गर्न सकिन्छ त्यसलाई हामी चपर क्लासिफिकेसन सबभन्दा पहिला फर्स्टमा छ हाम्रो क्लास ए चपर क्लास ए चपर ल अब यो क्लास ए चपर भनेको कस्तो टाइपको चपर हो कि जसले चाहिँ यो जुन मोटर हुन्छ डीसी मोटर त्यसलाई यदि फर्स्ट क्वाड्रेन्ट अपरेसनमा यदि अपरेट गरायो भने त्यसलाई हामी के भन्छौँ क्लास ए चपर भन्छौँ भनेपछि यसमा चाहिँ के हुन्छ हामीले स्विच यसमा यस्तो तरिकाले भ्यारी गर्छौँ कि हाम्रो के होस् कि यो चाहिँ मोटर चाहिँ फर्स्ट क्वाड्रेन्ट अपरेसनमा मुभ होस् त्यस्तो तरिकाले र जस्तै ड्युटी साइकल हामीले चेन्ज गर्नु पर्यो नस्तिदेखि किन भनिरहेको छौँ कि ड्युटी साइकल चेन्ज गर्नलाई हामीले के गर्नु पर्यो त्यसको जुन यो अन टाइम र अफ टाइम हुन्छ त्यसको जुन पल्सको जुन विड्थ हुन्छ त्यसलाई हामी भ्यारी गरेर ड्युटी साइकल चेन्ज गर्न सक्छौँ र पल्सको विड्थ भ्यारी गर्ने भनेकै स्विचलाई भ्यारी गरेर जस्तै यहाँ स्विचको नाम हामीले S1 देखाएको छौँ स्विच S1 लाई भ्यारी गरेर हामीले चाहिँ पल्सको विड्थलाई चाहिँ हामीले भ्यारी गर्न सक्छौँ अब फर्स्ट क्वाड्रेन्ट अपरेसन भनेपछि यो के हुनु पर्यो हाम्रो फर्स्ट क्वाड्रेन्टमा भनेको भोल्टेज र करेन्ट दुईटै के हुनु पर्यो पोजिटिभ हुनु पर्यो भनेपछि फर्स्ट क्वाड्रेन्टमा यो यसरी अपरेसन गर्नु पर्यो अब जति बेला हाम्रो यो स्विच जब क्लोज हुन्छ त्यति बेला आउटपुट भोल्टेज कति हुन्छ हाम्रो V out इक्वल्स टु हेर्नुस् त जति बेला स्विच S1 क्लोज हुन्छ त्यति बेला यो यतातिरको जुन आउटपुट भोल्टेज हुन्छ यो के भन्छ भन्दाखेरि यतातिरको जुन आउटपुट भोल्टेज हुन्छ त्यो के हुन्छ VS नै हुन्छ जति बेला स्विच क्लोज हुन्छ त्यति बेला हाम्रो के हुन्छ आउटपुट भोल्टेज VS नै हुन्छ अब स्विच क्लोज भएको बेलामा आउटपुट भोल्टेज VS भयो त्यति बेला चाहिँ हाम्रो के हुन्छ करेन्टको डाइरेक्सन कहाँदेखि कहाँ हुन्छ करेन्ट हाम्रो के हुन्छ यही डाइरेक्सनमा फ्लो हुन्छ कि हुँदैन करेन्ट भन्नुस् त जति बेला हाम्रो स्विच क्लोज हुन्छ यहाँबाट करेन्ट यसरी फ्लो भएर रिटर्न आउँछ कि आउँदैन के छ यो यसमा अब के करेन्टको डाइरेक्सनमा पनि के कन्फ्युजन छ के छ हाम्रो डायोडमा जाँदैन र करेन्ट हजुर फरवर्ड बायस हुँदैन र त्यसरी गयो भने डायोडमा हैन पोजिटिभ पोलारिटी हेर्नु त कतातिर छ माथितिर 17 त्यहाँबाट घुमेर आउँदाखेरि के त्यहाँ जान्छ फेरि नेगेटिभ पोलारिटी तल गइदिदैन र त्यो भनेको डीएम भनेको फ्री व्हीलिङ राइडको लागि हो अब त्यही घुम्न सकेसम्म के हुन्छ करेन्ट त आफ्नो पाथ खोज्छ नि के भने मानु यहाँबाट तिम्रो यहाँ पठाउन खोज्यो भने के भयो सेम पोटेन्शियलमा जान खोजेन र हेर त सेम पोटेन्शियलमा जान्छ र त्यतिकै त्यसकारणले गर्दा सुरु केसमा जति बेला स्विच चाहिँ क्लोज हुन्छ क्लोज भएको बेलामा के हुन्छ हाम्रो सोर्सबाट करेन्ट लोडमा गएर लोडबाट करेन्ट के हुन्छ ब्याक भएर हाम्रो केमा आउँछ सोर्समा आउँछ त्यसकारणले गर्दा करेन्ट चाहिँ के हुन्छ हाम्रो लोडमा गयो हाम्रो र यो एकतिरबाट फ्लो भयो हाम्रो भोल्टेज पनि पोजिटिभ भयो र करेन्ट पनि उन हिसाबमा पोजिटिभ भयो जब हाम्रो यो स्विच ओपन गर्छौं ओपन गरेको बेलामा जुन यो इन्डक्टरले जुन यो एनर्जी स्टोर गरेर हुन्छ त्यसले गर्दा करेन्ट रिलिज गर्छ र करेन्ट रिलिज गरेपछि अब के हुन्छ यता आउँदाखेरि यो त बाटो त इन्कम्प्लिट हुन्छ यता आउन पाएनन् त यो फ्री व्हीलिङ राइडको मद्दतले यसमा चाहिँ के हुन्छ यो कन्टिन्युअस यही भित्र के हुन्छ यसले आफ्नो लुप बनाएर कन्टिन्युअस घुम्छ भनेपछि जति बेला सोर्स भोल्टेज भने स्विच अफ हुँदा पनि आउटपुट भोल्टेज केही न केही देखा पर्छ पहिला भन्दा कम हुन्छ भने एभरेज भ्यालु घट्छ तर केही न केही देखा पर्छ त्यसकारणले गर्दा भोल्टेज चाहिँ पोजिटिभ आयो कम हुन्छ तर भोल्टेज पनि पोजिटिभ भयो करेन्टको डाइरेक्सन पनि के भयो जुन पहिला डाइरेक्सन थियो अहिले पनि करेन्टको डाइरेक्सन के भयो हाम्रो एउटै नै भयो फ्रम सोर्स टु लोड गर्दाखेरि पोजिटिभ टु नेगेटिभ नै गइरहेछ त्यसकारणले गर्दा भोल्टेज पनि पोजिटिभ र करेन्ट पनि पोजिटिभ त्यसकारणले गर्दा हाम्रो के छ क्लास ए चपर भनेको हाम्रो के हो फर्स्ट क्वाड्रेन्ट अपरेसनमा चाहिँ यसले काम गर्छ भनेर खासमा
अरू नेगेटिभ हुनलाई के हुनु पर्यो, करेन्टको डिरेक्सन चाहिँ के हुनु पर्यो हाम्रो, लोडमा जाने करेन्टको डिरेक्सन के हुनु पर्यो हाम्रो, उल्टो हुनु पर्यो हाम्रो। अनि बल्ल त्यसलाई हामी के भन्छौँ, यो नेगेटिभ भएपछि सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा जहाँ जहाँ नेगेटिभ आउनुपर्छ, माइनस आउनुपर्छ आइको लागि, त्यहाँ चाहिँ हामीले माइनस देखाउँछौँ। अब भोल्टेजको पोलारिटी हामीले चिज गर्छ, जहाँ हामीले भोल्टेज पनि नेगेटिभ चाहिन्छ त्यहाँ भोल्टेजको पोलारिटीको अनुसार हामीले त्यस्तै टाइपको कनेक्सन पनि गर्छौँ। यो सबै कुराहरू डिपेन्ड गर्छ हामीले कस्तो टाइपको कनेक्सन राख्छौँ त्यसमा। सिम्पली पोजिटिभ हुनलाई सबै कुरा पोजिटिभ हुनु पर्यो, करेन्टको पनि डिरेक्सन चेन्ज हुनु परेन, त्यसलाई हामी भन्छौँ के पोजिटिभ क्वाड्रेन्ट और फर्स्ट क्वाड्रेन्ट भन्छौँ, जसमा सबै कुराहरू हाम्रो के हुन्छ, पोजिटिभै हुन्छ। त्यही हामीले भोल्टेज पनि दुईटै टाइममा पोजिटिभ देखियो, करेन्टको डिरेक्सन पनि आइदर स्विच अन होस् और स्विच अफ होस्, दुईटै बेलामा करेन्टको डिरेक्सन एउटै र पोजिटिभ देखियो। त्यसकारणले सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ र भन्नुहोस् त, सेकेन्ड क्वाड्रेन्ट भनेको यो आउटपुट कतातिर हुनु पर्यो, अब यो भी र आई नटमा जुन हामीले भी नट र आई नट देखाएको छ, अब के देखाउनु पर्छ भन्नुहोस् त, प्लस माइनस कसको प्लस र कसको माइनस देखाउनु पर्छ सेकेन्ड क्वाड्रेन्टको लागि, भी नट अनि माइनस आई नट, माइनस आई नट। किनभने करेन्ट नेगेटिभ भयो भने भोल्टेज पोजिटिभ, करेन्ट नेगेटिभ भयो भने त्यो भनेको हाम्रो के हो, सेकेन्ड क्वाड्रेन्ट अपरेसन। इक्जाममा हाम्रो यो के भन्छ भन्दाखेरि चप्परको जेनरली क्लास ई चप्परको बारेमा सोधिरा हुन्छ, अरू कुनै दुईटा चप्परको बारेमा लेख भनेर भनिरह हुन्छ टाइप्सहरुमा। जेनरली धेरैचोटि क्लास ई के बारेमा सोध्छ, किनभने क्लास ई भनेको चारवटै क्वाड्रेन्ट अपरेसनको हुन्छ फिगर र चारवटै क्वाड्रेन्ट अपरेसनमा त्यसले काम गराउन सकिन्छ क्लास ई चप्परलाई। त्यसकारणले क्लास ई को चाहिँ धेरैचोटि सोध्छ। यो भयो भी नट, यता हुन्छ पोजिटिभ आई नट भनेपछि यता भयो नेगेटिभ आई नट, यता हुन्छ नेगेटिभ भी नट। अनि सेकेन्ड क्वाड्रेन्टको लागि भोल्टेज पोजिटिभ, करेन्ट नेगेटिभ हुनु पर्यो। यो अपरेसनलाई अर्को के नाम दिन्छ भन्दाखेरि यो कति बेला हुन्छ, व्हेन भेहिकल मुभ्स डाउन अ स्लोप। यसको एउटा कन्डिसन्स यो अपरेसनको लागि, किनभने सबैको लागि आफ्नो आफ्नो कन्डिसन हुन्छ, त्यतिकै चल्दैनन्। सो कन्डिसन के छ भन्दाखेरि लोड मस्ट, त्यसैले हामीले लेख्छौँ भेहिकल मुभ्स डाउन, भेहिकलमा के हुन्छ ब्याट्रीहरू हुन्छ, त्यसैले यो भेहिकलको त्यो जुन हाम्रो रिजेनरेटिभ प्रोसेस भन्छ त्यो रिजेनरेटिभको कुराहरू आउँछन् यसमा। लोड मस्ट contain a DC source E like a battery or a DC motor. Load must contain a DC source E like a battery डीसी मोटर इन दिस चप्पर। यो चप्परमा चाहिँ यो चाहिँ हुनै पर्छ, किनभने सोर्स ई चाहिँ हुनै पर्छ, जसले गर्दा करेन्ट चाहिँ यताबाट उता जाओस् भनेको नेगेटिभ जाओस् भने लोडबाट सोर्समा करेन्ट जानलाई के हुनु पर्यो, करेन्ट चाहिँ यो सोर्स जस्तो यहाँ केही न केही आइटमहरू हुनै पर्यो, जसले गर्दा करेन्ट नेगेटिभ हुनु पर्यो। करेन्ट नेगेटिभ हुनुको मिनिङ के हो भन्दाखेरि सोर्सबाट करेन्ट नआएर उल्टै लोडबाट करेन्ट जानु पर्यो। त्यसकारणले गर्दा यस्तो केस चाहिँ हुनै पर्छ क्लास बी चप्परको अपरेसनको लागि। अब जति बेला when switch S1 is on, switch S1 on हुन्छ भने यो आउटपुट भोल्टेज बराबर यो इनपुटबाट केही भोल्टेज आउँछ र भन्नुस् त, जति बेला when S1 is on, V out equals to के हुन्छ हाम्रो 0, किनभने कुनै न कुनै हाम्रो के हुन्छ भन्दाखेरि इनपुटबाट केही नै भोल्टेज हाम्रो आउँदैनन्। जे जति भोल्टेजहरू हुन्छ त्यो सबै कसले ड्राइभ गर्छ, जुन यो लोडको क्रसमा जुन ई छ त्यो ई ले नै सबै के गर्छ, यसले ड्राइभ गर्छ र यो ई ले नै गर्दा के हुन्छ हाम्रो सबै करेन्टहरू इन्डक्टरमा दिने सबै दिने काम चाहिँ कसले गर्छ, ई ले नै काम गर्छ। किन सोर्सबाट के आउँदैन, किन आउँदैनन्, किनभने यहाँ एउटा जुन हामीले यो डीएम जुन राखेका छौं, यो जुन डीएम राखेको छ त्यो डीएम ले गर्दा के हुन्छ हाम्रो आउटपुट के क्रसमा जब स्विच क्लोज गरेर राखेका हुन्छौं
त्यतिबेला चाहिँ हाम्रो के आउटपुटको क्रसमा चाहिँ हाम्रो भ्यालुहरु आउन दिदैनन्। ल अब के हुन्छ भन्दाखेरि त्यतिबेला चाहिँ के हुन्छ हाम्रो इन्डक्टरले पनि के गर्छ हाम्रो सबै यो ई ले नै चाहिँ के गर्छ सबैलाई चाहिँ ड्राइभ गर्छ र इन्डक्टर यल ले चाहिँ के गर्छ ई को कारणले गर्दा इन्डक्टर यल ले चाहिँ के गर्छ आफ्नो इनर्जीहरु सबै चाहिँ के गर्छ यसले स्टोर चाहिँ गर्छ इनर्जीहरु सबै चाहिँ स्टोर गर्छ र इन्डक्टरमा पनि यो स्टोर हुन्छ र सबै यो यही थ्रुबाट हाम्रो के हुन्छ कन्टिन्युअस के जबसम्म भीएस भन्दा बढी हुँदैन तबसम्म यो डायोड पनि फरवर्ड बायसमा हुँदैनन् त्यतिबेलासम्म के हुन्छ हाम्रो यही भित्र आफ्नो कन्टिन्युअस लूप घुमेर चाहिँ के हुन्छ इन्डक्टरलाई इनर्जी चाहिँ स्टोर गराउँछ कसले इनर्जी स्टोर गराउँछ यो जुन ई छ आइदर ब्याट्री होस् र डीसी मोटर जे होस् यो ब्याट्री भयो भने चार्ज ब्याट्री नि ई नि डाइरेक्ट है डीसी मोटर भयो त्यसको ब्याक ईएमएफ हुन्छ जे हुन्छ त्यसले चाहिँ के गर्छ आफू भित्रै त्यो घुमाएर इन्डक्टरलाई के गर्छ इनर्जी चाहिँ स्टोर गराउँछ। अब त्यसपछिको नेक्स्ट केस आउँछन् जब स्विच हाम्रो S1 के हुन्छ हाम्रो अफ हुन्छ स्विच S1 अब अफ भयो भने त्यतिबेला अब V आउट बराबर के हुन्छ कि स्विच अफ गरे भने यो त पहिलाको ई त छदै थियो प्लस अब जुन यो इन्डक्टरको जुन इनर्जी स्टोर जुन गरा छ त्यो L di dt सुरु केसमा हामीले यो इनपुटको धारा भन्दाखेरि यो एज अ इनपुटबाट आएन भनेर त्यसको धारा भनेको छ इनपुट आएन भनेर यदि हामीले ब्याट्रीको धारमा हेर्नु भने यहाँ पनि के हुन्छ ई चाहिँ त्यहाँ पनि हुन्छ कि ब्याट्रीको ई त त्यहाँ देखिन्छ कि ब्याट्री कति छ ई चाहिँ त्यो देखिरहन्छ। अब सेकेन्ड केसमा जति बेला यो अफ हुन्छ त्यतिबेला चाहिँ के हुन्छ आउटपुटको क्रसमा एउटा ई त देखिने नि भयो त्यो पहिलाको जुन ई थियो त्यो अब ब्याट्रीको यहाँ देखिने नि भयो प्लस जुन अन हुँदाखेरि जुन इन्डक्टरले जुन इनर्जी स्टोर गरेको थियो अब अफ हुँदाखेरि के हुन्छ त्यो इनर्जीको पनि त्यो गेन त भइसकेको हुन्छ त्यतिबेलासम्मको र त्यो गेन भनेको हाम्रो L di/dt र यो दुईटाको सम गरेर यस्तो कन्डिसन आइसकेको हुन्छ कि अब यो आउटपुट भोल्टेज हुन्छ V out इज ग्रेटर देन Vs सोर्स भोल्टेज भन्दा बढी भइसकेको हुन्छ आउटपुटको भोल्टेज। त्यस कारणले गर्दा जुन हाम्रो यो डायग्रामको जुन यो डीएम जुन देखाएको छ अब डीएम चाहिँ के भइदिन्छ फरवर्ड बायसमा भइदिन्छ फरवर्ड बायसमा भएपछि के हुन्छ हाम्रो यो सोर्सबाट यताबाट करेन्ट यहाँबाट करेन्ट यतातिर नआएर उल्टै करेन्ट के हुन्छ हाम्रो यहाँबाट यतातिर सोर्सतिर करेन्ट जान खोज्छ त्यस कारणले गर्दा करेन्ट चाहिँ के हुन्छ हाम्रो नेगेटिभ र एभरेज दुईटै इन्स्टेन्टमा ई ले गर्दा के हुन्छ हाम्रो भोल्टेज चाहिँ के हुन्छ हाम्रो पोजिटिभ त्यस कारणले गर्दा भोल्टेज पोजिटिभ र करेन्ट चाहिँ के हुन्छ हाम्रो नेगेटिभ हुन्छ र यसलाई भन्छौँ हामीले सेकेन्ड क्वाड्रेन्ट अपरेसन चाहिँ भन्छौँ र सेकेन्ड क्वाड्रेन्ट अपरेसनको जहिले पनि कन्डिसन के हुनु पर्यो कि त्यहाँ लोडको क्रसमा केही न केही सोर्स हुनै पर्यो किन लोडको क्रसमा केही न केही सोर्स भएन भने त्यसले यो जुन इनपुटको भोल्टेज जुन भीएस छ यसलाई त्यसले एक्सेस गर्न सक्दैनन् र एक्सेस गर्न सकेन भने यो के हुन्छ करेन्टको डाइरेक्सन चाहिँ हाम्रो नेगेटिभ आउनै सक्दैनन् किनभने मात्र यो इन्डक्टरले आफू इनर्जी स्टोर गर्यो त्यति इनर्जी स्टोर गर्नै सक्दैनन् कि जसले गर्दा चाहिँ यो सोर्स भन्दा बढी होस् त्यहाँ चाहिँ आफ्नो ब्याक ईएमएफ त्यो इनर्जी स्टोर यहाँ इन्डक्टरमा इनर्जी स्टोर गराउनलाई पनि त्यहाँ केही न केही त सोर्स चाहियो किनभने यो त एभ्री टाइम यहाँबाट जान दिन्न यो डायोडले गर्दा त्यस कारणले गर्दा केही न केही त्यहाँ ब्याट्री और केही न केही त्यहाँ सोर्स चाहिन्छ लोडको क्रसमा कि जसले गर्दा चाहिँ के होस् त्यो इन्डक्टरलाई इनर्जी स्टोर गराओस् एउटा केसमा र अर्को केसमा गएर त्यो आफ्नो सोर्स प्लस इन्डक्टरको इनर्जी दुईटै जोडेर यति भ्यालु होस् कि सोर्स भन्दा त्यसको भ्यालु बढी होस् जसले गर्दा हाम्रो के होस् यो डीएम डायोड चाहिँ फरवर्ड बायसमा भएर लोडबाट करेन्ट चाहिँ हाम्रो सोर्सतिर फ्लो होस् र यसैलाई भन्छौँ हामीले क्लास बी चपर और सेकेन्ड क्वाड्रेन्ट अपरेसन भनेर हामीले यसलाई भन्छौँ। दुईटै केसमा के हुन्छ स्विच S1 क्लोज हुँदा पनि करेन्ट हाम्रो इन्डक्टरमा यसरी नै फ्लो हुन्छ जति बेला स्विच अफ हुन्छ त्यति बेला पनि यो यसरी नै फ्लो हुन्छ दुईटै केसमा हाम्रो के हुन्छ करेन्ट एउटै डाइरेक्सनमा फ्लो भइरहेको हुन्छ र दुईटै कहाँ लोडबाट आउट भएर सोर्सतिर जान खोज्छ एकचोटी क्लोज भएको बेलामा सोर्सतिर जान खोज्दा पनि पहिला स्विच S1 भेटाइहाल्छ यहीबाट रिटर्न भइदिन्छ अर्कोचोटी स्विच अफ भएको बेलामा भ्यालु बढी भएर सोर्सतिरै जान्छ तर दुईटै केसमा लोडबाट आउट नै भइरहेको हुन्छ त्यस कारणले गर्दा करेन्टको डाइरेक्सन के छ हाम्रो नेगेटिभ आउट गएर नेगेटिभ चाहिँ हामीले त्यहाँ देखाएको छौँ। सर स्विच अन हुँदाखेरि त्यहाँ ईबाट त करेन्ट रजिस्टर र इन्डक्टरमा बगिरहेछ अनि करेन्ट बग्यो भने चाहिँ जिरो कसरी भयो के स्विच अन हुँदाखेरि के करेन्ट चाहिँ बगिरहेछ नि त इन्डक्टर र रजिस्टरमा अनि करेन्ट बगिरहेको बेला चाहिँ यो भी आउट चाहिँ जिरो कसरी भयो स्विच अन हुँदाखेरि होइन स्विच अन हुँदाखेरि यो भी आउट भनेको हामीले इनपुटबाट इनपुटको रेस्पेक्टमा हेर्ने भने इनपुटबाट यो जुन भीएस हामीले भन्यौँ नि त्यो भीएस आएन त्यो भीएस को आधारमा त जिरो भन्यौँ तर यसको जुन यो ई को आधारमा भन्यो त ई चाहिँ छ यदि ई को रेस्पेक्टमा हामीले हेर्ने भने त ई चाहिँ छ
यहाँ जुन ई देखाएको छ नि ई चाहिँ छ, इनपुटबाट आएन त्यो चाहिँ देखायो कि हामीले इनपुट आएनन्, तर ई चाहिँ हामीले यदि लोडबाट हेर्ने हो भने ई त देखिन्छ नि एभ्री टाइम आउटपुट क्रसमा। यो ई भनेको त ब्याट्री हो नि, यो ब्याट्रीको जुन इएमएफ छ यो त एभ्री टाइम देखिन्छ नि त्यसको क्रसमा, त ई देखिन्छ। र यसको एउटै कन्डिसन छ जहिले पनि कि यो क्वाड्रेन्ट अपरेसन हुनलाई कि हाम्रो जुन नेक्स्ट केस लेखेको थियो नि अफको केस लेखेको थियौँ कि भी आउट इक्वल्स टु ई प्लस एल डिवाइडेड डिटी, यसको भ्यालु अलवेज चाहिँ के हुनु पर्यो ग्रेटर देन भीएस हुनै पर्छ यो क्वाड्रेन्टमा अपरेसन हुनलाई, त्यो चाहिँ भ्यालु। र फेरि के भयो हाम्रो आउटपुट भोल्टेज सोर्स भन्दा बढी भइदियो, भी आउट इज ग्रेटर देन भीएस भइदियो, त्यसकारणले गर्दा यसलाई कतै कतै क्लास बी चपरलाई स्टेप अप चपर पनि भन्न सक्नुहुन्छ तपाईले। क्लास बी चपर इज नोन एज स्टेप अप चपर पनि। यो सबै यो कन्डिसन हुन्छ, त्यो कन्डिसन अनुसार हामीले त्यो भ्यालुहरु रेटिङहरु चाहिँ हामीले सिलेक्ट चाहिँ गरिराख्नु पर्छ त्यो चाहिँ हामीले। यो कतै तपाईले आइदर यो डायग्राममा यो ब्याट्री बनाउनुस् अर मन नभयो भने सरी यो मोटर बनाउनुस् अर यो ब्याट्रीले तपाईले पनि रिप्लेस गर्न सक्नुहुन्छ, ब्याट्री पनि त्यहाँ राख्न सक्नुहुन्छ। के नि के हुनु पर्छ कन्डिसनमा लेखेको छ कि लोड मस्ट कन्टेन अ डीसी सोर्स ई लाइक अ ब्याट्री अर अ डीसी मोटर। र डीसी मोटर पनि ब्याक ईएमएफ त्यहाँ हुनै पर्छ, मात्र त्यतिकै जसको ब्याक ईएमएफ केही छैन त्यतिकै ल्याएर राख्दै केही हुँदैन फेरि। अनि त्यसकारणले गर्दा डीसी मोटर एज अ के हुनु पर्यो ब्याक ईएमएफ हामीले जेनेरेटरको रूपमा चल्नु पर्यो। त्यसकारणले गर्दा यहाँ जुन लेखा छ भेहिकल मुभ्स डाउन अ स्लोप भनेको जति बेला भेहिकल स्लोपमा जब डाउन गर्छ त्यति बेला त त्यसले मोटरको भन्दा पनि त्यसले जेनेरेटरको एक्सन गर्छ नि स्लोपमा डाउन हुँदाखेरि, त्यति बेला त चाहिँ मोटरले पनि एज अ जेनेरेटरको रूपमा काम गरेर त्यहाँ ई देखा परेर अनि बल्ल चाहिँ यो क्लास बी चपर अपरेसन हुन्छ। यो सबै कन्डिसनहरु पनि त्यहाँ हामीले लेख्नु पर्छ कन्डिसनहरु चाहिँ के छ भनेर। त्यो थर्ड नम्बर छ टाइप सी और यसलाई कति कति नाम भन्छ टू क्वाड्रेन्ट त्यसको चाहिँ पहिला सर्किट डायग्राम बनाऊ र कलाई अन र कलाई अफ राख्ने, त्यो अन र अफमा चाहिँ डिपेन्ड गर्छ कि कुनमा गराउने, फर्स्ट क्वाड्रेन्टमा गराउने कि सेकेन्ड क्वाड्रेन्टमा गराउने त्यो कुरा। फर्स्ट क्वाड्रेन्टमा के हुनु पर्यो हाम्रो भोल्टेज र करेन्ट दुईटै पोजिटिभ भनेपछि भोल्टेज पनि पोजिटिभ हुनु पर्यो र करेन्ट पनि के हुनु पर्यो हाम्रो लोडतिरै जानु पर्यो, त्यो भने फर्स्ट क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टमा अपरेसन गराउनु छ भने के हुनु पर्यो हाम्रो भोल्टेज पोजिटिभ र करेन्ट चाहिँ हाम्रो के हुनु पर्यो नेगेटिभ हुनु पर्यो। नेगेटिभ भनेको पनि के भन्दाखेरि लोडबाट के हुनु पर्यो हाम्रो सोर्सतिर आउनु पर्यो। यसरी चाहिँ हामीले त्यसलाई अपरेसन गराउन सक्छौं। र त्यसको लागि अब सर्किट डायग्राममा कुन स्विचलाई अन राख्ने र कुन स्विचलाई अफ राख्ने त्यसमा चाहिँ यो डिफाइन गर्छ क्लास कुन चपरलाई अपरेट गराउने। D1 D2 S1 S2 VS RA LA प्लस माइनस E। र यसको अपरेसन हुनलाई के हुनु पर्यो हाम्रो V आउट माइनस V आउट I आउट माइनस I आउट, यो दुईटैमा यसको अपरेसन प्लसमा हुनु पर्यो, फर्स्ट क्वाड्रेन्ट पनि हुनु पर्यो र सेकेन्ड क्वाड्रेन्ट पनि हुनु पर्यो। अब फर्स्ट क्वाड्रेन्ट अपरेसन गर्नलाई अब भन्नु त स्विच S1 र S2 दुईटा स्विच छ। फर्स्ट क्वाड्रेन्ट अपरेसन हुनलाई हाम्रो सोर्स भोल्टेज कहाँ जानु पर्यो लोडको क्रसमा जानु पर्यो। अब लोडको क्रसमा जानलाई कुन स्विचलाई अन राख्ने कुन स्विचलाई अफ राख्ने कि दुईटै अन राख्ने कि दुईटै अफ राख्ने के गर्दा हुन्छ यसको डायग्राम हेर्नुस् त। स्विच S1 लाई अन राख्ने S2 लाई अफ राख्ने किनभने S2 लाई हामीले अफ राख्यो भने अन दुईटै अन राख्यो भने यहाँबाट गएर यहीँबाट रिटर्न आइहाल्छ। त्यसकारणले गर्दा हामीले S1 लाई अन राख्नु पर्यो र S2 लाई हामीले के गर्नु पर्यो अफ राख्नु पर्यो। अनि त्यसरी गर्यो भने बल्ल चाहिँ हामीले के हुन्छ यो फर्स्ट क्वाड्रेन्ट अपरेसन यसले चाहिँ गर्न सक्छ। यसको लागि मैले अब यसैलाई मेटे यही सर्किट डायग्राममा मेटेर बनाए। S1 लाई क्लोज र S2 लाई ओपन राखे हैन, र S2 लाई मैले ओपन राखे। अब स्विच S1 क्लोज भयो भनेपछि यहाँबाट करेन्ट यहाँ हुँदै स्विच यहाँबाट हुँदै अब डायोड आयो। डायोड आएपछि के हुन्छ अब यो र यो त एउटै पोटेन्शियलले गर्दा यो डायोड पनि फरवर्ड बायसमा हुँदैन D2 पनि, त्यसकारणले गर्दा यहाँबाट जान्छ, यहाँबाट आएर यसरी चाहिँ सोर्समा ब्याक भयो। यो भयो हाम्रो यसरी फर्स्ट क्वाड्रेन्टको लागि अपरेसन गर्यो स्विच गर्नलाई। अब
यसमा के भयो भन्दाखेरि हाम्रो भीएस को आउटपुट पनि देखियो र करेन्ट पनि के भयो हाम्रो पोजिटिभ र यो चाहिँ के भयो हाम्रो फर्स्ट क्वाड्रेन्ट अपरेसनमा भयो। अब स्पिड कन्ट्रोल गर्नलाई हामी के गर्छौं त्यसको स्विचलाई S1 लाई अन अफ गरेर त्यसको के गर्छौं ड्युटी साइकल हामीले भेरी गर्छौं। अब S1 लाई अन अफ भनेको त्यो स्विचलाई भ्यारी गर्नलाई हामीले के गर्नु पर्यो सर्टेज सर्किट भ्यारी गराछ। त्यतिबेला चाहिँ फ्री व्हीलिङको पाथ चाहिँ यो के भन्छ भन्दाखेरि क्वाड्रेन्ट 1 को लागि फ्री व्हीलिङ पाथ चाहिँ कुन डायोडले दिन्छ भन्नुस् त? क्वाड्रेन्ट 1 को अपरेसनको लागि फ्री व्हीलिङको पाथ कसले दिन्छ? D1 डायोडले के गर्छ फ्री व्हीलिङ पाथ दिन्छ। कसरी? जति बेला स्विच S1 क्लोज हुन्छ, S1 क्लोज भएको बेलामा इन्डक्टरले इनर्जी स्टोर गर्छ, इनर्जी स्टोर गरेर अनि यहाँ ब्याकमा पनि हुन्छ र जति बेला हामीले स्विच S1 लाई यसलाई पनि ओपन गर्दिन्छौं, जति बेला यो पनि ओपन भयो यो पनि आएन, यहाँबाट सोर्स आएन भने त्यति बेला के हुन्छ यो जुन इन्डक्टर जुन स्टोर गराएको थियो इनर्जी, त्यो इन्डक्टर स्टोरको इनर्जीले गर्दा यो जुन डायोड छ यसमा के हुन्छ आफ्नो कन्टिन्युअस अघि जस्तै के हुन्छ हाम्रो जबसम्म इन्डक्टर आफू डिस्चार्ज हुँदैन तबसम्म करेन्ट चाहिँ त्यही भित्र के हुन्छ फ्लो हुन्छ। त्यसकारणले गर्दा हामीले स्विच S1 लाई अन अफ गरेर हामीले त्यसको ड्युटी साइकल चेन्ज गर्छौं, जसले गर्दा चपिङ फ्रिक्वेन्सी चेन्ज हुन्छ र त्यति बेला चाहिँ अफ भएको बेलामा कन्टिन्युअस आउटपुट चाहिँ दिने काम कसले गर्छ? इन्डक्टरले चाहिँ त्यो जुन आफू चार्ज स्टोर गरेर हुन्छ अन भएको बेलामा त्यो चाहिँ अफ भएको बेलामा त्यो आफ्नो इनर्जी रिलिज गरेर D1 डायोडको मद्दतले फ्री व्हीलिङ डायोडको मद्दतले आफू चाहिँ कन्टिन्युअस चाहिँ के हुन्छ लोडको क्रसमा भ्यालु दिइराख्छन्, जसले गर्दा हाम्रो के हुन्छ भी आउट र आई आउट दुईटै के हुन्छ पोजिटिभै हुन्छ र पोजिटिभ भएको कारणले गर्दा के हुन्छ हाम्रो यो फर्स्ट क्वाड्रेन्ट अपरेसन चाहिँ यसको हुन्छ। ठीक छ, यसमा फर्स्ट क्वाड्रेन्ट अपरेसनको लागि यो क्वाड्रेन्ट 1 ठीक छ के छ बोल्दै बोल्दैन ठीक छ सर सुन्ने मात्र गरौँ। अब हामीले सेकेन्ड क्वाड्रेन्ट भन्ने बित्तिकै हामी अघि के भनेको थियौं के कन्डिसन हुनु पर्यो सेकेन्ड क्वाड्रेन्टको लागि? हाम्रो सेकेन्ड क्वाड्रेन्टको लागि के हुनु पर्छ भन्नुस् त? अघि भनेको थियौ हामीले भर्खर कन्डिसन लोडमा डीसी सोर्स हुनु पर्छ। लोडमा हाम्रो डीसी सोर्स हुनु पर्यो र यहाँ लोडमा हाम्रो डीसी सोर्स यो ई जुन छ नि हाम्रो यो डीसी सोर्स मानौ यही ब्याक इएमएफ छ र सेकेन्ड केसमा अपरेसन हुनलाई हाम्रो मानौ के भन्छ भन्दाखेरि यो ईबी इज ग्रेटर देन भीएस चाहिँ हाम्रो हुनुपर्छ। आइदर इन्डक्टर जोडेर होस् और हामीले ब्याक इएमएफ को हामीले यति नै भ्यालु भएको हामीले ब्याक इएमएफ राखिरहेको छ त्यसको भ्यालु अलरेडी यदि भीएस भन्दा बढी छ भने इन्डक्टर चार्ज होस् नहोस् त्यसले केही फरक पर्दैन, तर हाम्रो अलवेज के हुनु पर्यो लोडको क्रसको भोल्टेज चाहिँ सोर्सको भन्दा बढी भयो भने मात्रै त्यो के हुन्छ हाम्रो सेकेन्ड क्वाड्रेन्टमा चाहिँ त्यो अपरेसन हुन्छ। अब हाम्रो लोडबाट सोर्समा जानलाई हाम्रो कुन डायोड चाहिँ अन हुनु पर्यो र के स्विच अन हुनु पर्यो अर अफ हुनु पर्यो के हुनुपर्छ भन्नुस् त? जति बेला हाम्रो ईबी की भ्यालु बढी हुन्छ, ईबी की भ्यालु बढी भयो भने हामीले के गर्छौं स्विच अन नगर्दा पनि हामीले S1 स्विच अन नगर्दा पनि के हुन्छ हाम्रो D2 डायोडबाट पनि हाम्रो के हुन्छ हाम्रो जान सक्छ हाम्रो के हुन्छ यहाँबाट यो करेन्ट सोर्सबाट हुँदै यहाँबाट हुँदै यहाँ हाम्रो यो रिटर्न ब्याक आउँछन् भनेपछि करेन्ट के हुन्छ हाम्रो लोडबाट एज अ सोर्सको तिर गयो जसले गर्दा करेन्ट चाहिँ के भयो हाम्रो आउट भयो, जसले गर्दा हाम्रो के भयो करेन्टको डिरेक्सन नेगेटिभ भयो र यसरी चाहिँ हाम्रो के भयो यो जुन ब्याक इएमएफ ई छ ई ले गर्दा के हुन्छ हाम्रो सोर्स तिर जान्छ र कुन कन्डिसनमा इफ ईबी इज ग्रेटर देन भीएस त्यो केसमा चाहिँ के हुन्छ हाम्रो लोडबाट सोर्स तिर के हुन्छ करेन्ट चाहिँ फ्लो हुन्छ र यसरी चाहिँ यो सेकेन्ड क्वाड्रेन्ट अपरेसन हुन्छ। यसको लागि यदि हामीले फ्री व्हीलिङ पाथ बनाउनु पर्यो भने हामीले कसरी बनाउन सक्छौं कि फ्री व्हीलिङ हामीले पाथ बनाउनु पर्यो भने सिम्पली जुन S2 स्विच छ S2 स्विच यदि हामीले क्लोज गर्दियो भने के हुन्छ यहाँबाट करेन्ट फेरि आउट भएर यहीँबाट आएर यहीँबाट कन्टिन्युअस इन भएर इन्डक्टरले के हुन्छ कन्टिन्युअस यसले चाहिँ के गर्न सक्छ अघि जस्तै चार्ज स्टोर गर्न सक्छ अनि कन्टिन्युअस चार्ज स्टोर गरेर आफ्नो ईबी को भ्यालु चाहिँ यसले बढाउन सक्छ। त्यसकारणले गर्दा यसमा हामीलाई यदि आउटपुट कन्ट्रोल गर्नु छ भने सुरुमा यदि लोडतिर सोर्सतिर पुरै पठाउनु छ भने हामीले S1 S2 दुईटै ओपन राख्छौं र दुईटै ओपन राखेको बेलामा के हुन्छ हाम्रो लोडबाट हाम्रो सोर्सतिर के हुन्छ हाम्रो यो भीएस तिर
हाम्रो भोल्टेज जान्छ, जसले गर्दा नेगेटिभ हुन्छ। र हामीले यदि कन्ट्रोल गर्नु पर्यो भने त्यसको म्याग्निट्युड यो आई नट को भ्यालु कन्ट्रोल गर्नु पर्यो, त्यसलाई हामीले बढाउनु पर्यो भने इन्डक्टर त बढाउनु पर्यो। इन्डक्टर जति बढी चार्ज हुन्छ त्यसले त्यति बढी करेन्ट दिन्छ। र इन्डक्टरले चार्ज गर्नलाई के गर्नु पर्यो हामीले कि सोर्सबाट नदिएर एकछिनको लागि स्विच एस टु क्लोज गरिदिने। स्विच एस टु क्लोज हुने बित्तिकै यत्रो यो सोर्सतिर यत्रो डायोडमा त जाँदैनन्, यहीँबाट इजी पाथले यहीँबाट भेटाउँछ र यहीँबाट भेटाएर के गर्छ आफ्नो करेन्ट इन्क्रिज गराउँछ। र फेरि यसको इन्क्रिज भएपछि फेरि अब हामीलाई यदि सोर्सतिर पठाउनु छ भने स्विच एस टुलाई के गर्ने ओपन गर्ने र ओपन गरेर फेरि यो एक्सेस जुन करेन्ट छ त्यो करेन्टलाई चाहिँ हामीले के गर्ने भीएस तिर पठाउने। यसरी चाहिँ हामीले करेन्टलाई कन्ट्रोल गरेर पनि हामीले सेकेन्ड क्वाड्रेन्ट अपरेसनमा हामीले चाहिँ यसलाई अपरेट गराउन सक्छौँ। यसैलाई भन्छ सेकेन्ड क्वाड्रेन्ट अपरेसन। फर्स्टको लागि S1 क्लोज S2 ओपन, सोर्सबाट हाम्रो लोडतिर आयो र त्यसको फ्रीव्हीलिङ पाथको लागि के गर्छौँ हामीले S1 लाई पनि ओपन गरिदिन्छौँ र त्यति बेला चाहिँ के हुन्छ हाम्रो डायोड D1 को आधारमा फ्रीव्हीलिङ पाथ भएर फर्स्ट क्वाड्रेन्ट अपरेसन हुन्छ। त्यसको त्यो दुईटा डायग्राम बनाएर एक्सप्लेन गरिदिने। सेकेन्ड क्वाड्रेन्ट अपरेसनको लागि के गर्ने हामीले S1 S2 दुईटी ओपन राख्नुपर्छ भनेर लेख्ने, त्यसको डायग्राम बनाउने र डायग्राम बनाएर के लेख्ने भन्दाखेरि यो ई को भ्यालु चाहिँ के हुनु पर्यो हाम्रो भीएस भन्दा बढी भयो भने हाम्रो लोडबाट सोर्सतिर भोल्टेज फ्लो करेन्ट फ्लो हुन्छ र कसरी हुन्छ त्यो करेन्टको डाइरेक्सन देखाइदिने, यसरी फ्लो हुन्छ। र हामीले सेकेन्ड क्वाड्रेन्ट अपरेसनमा यदि हामीले करेन्ट पठाउनु पर्यो फ्री व्हीलिङ पाथ दिनु पर्यो भने हामी के गर्छौँ S2 लाई क्लोज गर्छौँ। S2 लाई क्लोज गर्यो भने करेन्ट यहीँबाट यही यसरी फ्लो हुन्छ, जसले गर्दा इन्डक्टर चार्ज हुन्छ र इन्डक्टर चार्ज भएपछि हामीले जतिबेला फेरि S2 लाई ओपन गर्छौँ त्यो चार्ज करेन्टले गर्दा एक्सेस इनर्जी अझ हामीले सोर्सतिर पठाएर करेन्टको म्याग्निट्युडले हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यति कुरा चाहिँ हामीले यो टाइप सी चपरमा लेख्नुपर्ने हो। सर यसको सेकेन्ड क्वाड्रेन्ट फेरि एकचोटि भनिदिनु न। सेकेन्ड क्वाड्रेन्टको लागि एउटा के याद राख्नु भन्दाखेरि कि हाम्रो कि ब्याक एन्ड लोड के क्रसको भोल्टेज चाहिँ अलवेज सोर्स भन्दा बढी हुनुपर्ने कन्डिसन जसरी भए पनि त्यहाँ क्रिएट गराउनै पर्छ भनेर अनि बल्ल हुन्छ। दुईटा स्विचलाई मैले यसले ओपन जस्तो देखाएको छु मैले। र मैले यहाँ अहिले एज अ ब्याक सोर्सको रूपमा मैले राख्दिएँ यहाँ चाहिँ यसको भ्यालु ई छ भनेर। अब सेकेन्ड क्वाड्रेन्ट अपरेसनमा हामीले के भन्यौँ दुईटी स्विच S1 S2 ओपन राख्यौँ र इफ ई इज भनौँ न भेहिकल तल गएर त्यो डीसी मोटर एज त्यो भन्छ नि हाम्रो स्लोपमा तल गएर यति इनर्जी त्यसले जेनेरेट गरिदियो, त्यो डीसी मोटर यति इनर्जी जेनेरेट गरिदियो एज जेनेरेटर भएर कि सोर्सभन्दा बढी भइदियो। सोर्सभन्दा बढी भइदिएपछि अब के हुन्छ दुईटी स्विच हामीले ओपन राखेका छौँ, हामीले यहाँबाट करेन्ट फ्लो हुँदै यहाँसम्म पुग्यो। यसको कर्भ यसले बनाऊ यहाँसम्म पुग्यो। यहाँ पुगेपछि दुईटा बाटो पायो, एउटा तल जाने अर्को यतातिर। यतातिर जाँदाखेरि के छ दुईटी ओपन छ, यतातिर केही जान पाएन। अब यहाँ आउँदाखेरि यो डायोडको यो प्लस यो माइनस भयो रिभर्स बायस भयो, यो डायोड ओपन भएन। यहाँ गयो अब यो प्लस अब हेर्नुहोस् यो भोल्टेज भन्दा यसको भोल्टेज बढी छ भनेपछि यसको पोटेन्सियल भन्दा यसको पोटेन्सियल त बढी छ, जसले गर्दा यो डायोड चाहिँ के हुन्छ हाम्रो फरवर्ड बायसमा हुन्छ, जसले गर्दा यो करेन्ट यहाँबाट फ्लो हुँदै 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 यहाँबाट किन यता त आउन पाएन ओपन छ यहाँ आयो, यहाँबाट हुँदै हुँदै फेरि यहाँ गएर यहाँ पनि ओपन छ माथि नगएर यहाँ गयो। यहाँ अब दुईटी पोटेन्सियल सेम छ उता त जाँदैनन् भनेपछि यो यतातिर आएर यसरी चाहिँ आफ्नो सर्किट कम्प्लिट गरेर के गर्यो भोल्टेज त आउटपुट भोल्टेज यी नि आयो, भोल्टेज आउटपुट भोल्टेज पोजिटिभै देखियो। तर हाम्रो के भइदियो भन्दाखेरि करेन्ट चाहिँ के भइदियो भन्दाखेरि लोडबाट हाम्रो के भयो सोर्समा गयो, जसले गर्दा के भयो चाहिँ हाम्रो कि करेन्ट चाहिँ नेगेटिभ भयो र करेन्ट नेगेटिभको लागि हामीले चाहिँ यो क्वाड्रेन्टमा यतातिर देखाएको थियौँ हामीले। अब यो भयो नर्मल केसको लागि। अब यसलाई हामीले कन्ट्रोल गर्नु पर्यो। कन्ट्रोल गर्नलाई हामीले के गर्नु पर्यो इन्डक्टरले अब चार्ज भनौँ न बढाउनु पर्यो। इन्डक्टरको चार्ज जुन अब एल डिआई पनि डिटी लेखेको थियो, अब यसको मानौँ हामीले चार्ज बढाउनु पर्यो। चार्ज बढाउनलाई यदि हामीले सोर्सको थ्रुबाट यदि हामी गयो भने त्यो त हुँदैनन्। अब चाहिँ यसको जुन हामी अघि जुन भन्दै थियौँ नि फ्री व्हीलिङको लागि, फ्री व्हीलिङको लागि हामी चाहिँ के गर्छौँ स्विच S2 लाई क्लोज गरिदिएपछि के हुन्छ हाम्रो यहाँबाट फेरि फ्लो आएपछि फेरि बाटो पायो, माथि जाने पनि र तल आउने पनि माथि नगएर कन्टिन्युस आफ्नो रिटर्न भएर इन्डक्टरलाई चाहिँ के गर्छ यसले आफ्नो चार्ज स्टोर बढाउनलाई मद्दत गर्छ, जसले गर्दा जुन यो करेन्ट आई नट जुन फ्लो हुन्छ त्यो आई नटको भ्यालु यदि हामीले बढाउनु पर्यो भने पहिला केही छिनको लागि S2 लाई अन गरिदिने, इन्डक्टरको भ्यालु बढाइदिने, जसले गर्दा ओभरअल आउटपुट भोल्टेज बढ्छ र करेन्टको म्याग्निट्युड हामीले चाहिँ इन्क्रिज गराउन सक्छौँ। यसरी चाहिँ यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ सेकेन्ड क्वाड्रेन्ट अपरेसनको लागि। प्रशान्त
ठिक छ सर। ल यसरी चाहिँ हो। अब हाम्रो टाइप एबिसी सक्यो। अब टाइप हाम्रो डी र ई दुईटा बाँकी छ। टाइप डी र ई के गर्ने, अहिले सिकाउने कि टाइप डी र ई भोलि सिकाउने? सर भोलि सिकाउनु।